y with a small increment in x on y, and then you know that y replace like this, y replace y plus delta y, and x replace x plus delta x. So where y, we can write y plus delta y is equal to where x, then we can replace x plus delta x. So this is the equation 1, yes, and this is the equation 2. Equation 2 minus equation 1. Equation 2 minus equation 1, we get yes. So equation 1 minus equations 2. So we have equation 1, y plus delta y minus y is equal to sine x plus delta x minus sine x. This is, and here minus y and plus y cancel. So delta y is equal to, look here, sine c minus sine x. So we have formula, you know that. What is the formula of sine c minus sine d? You know that sine c minus sine d, we have formula 2 cos c plus d by 2, then sine c minus d by 2. This is the formula of sine c minus sine d. 2 cos c plus d by 2 into sine c minus d. So here, look here, sine x plus delta x minus sine x. So use the formula 2 cos c plus d. Here, the place of c you can write x plus delta x. So here c plus d, x plus delta x, and then plus d. D means here x is divided by 2, and my into sine c minus d. C means x plus delta x, and in minus d means x is divided by 2. Yes, and solve it. So you will get 2 cos x 2x plus del x by 2, then sine minus x and plus x cancel, and del x by 2. Del x by 2. After that, you can solve by using the formula. अब यहाँबाट चाहिँ हामी चाहिँ के गर्ने भने नि, यहाँबाट हामी चाहिँ अगाडि बढ्ने हो. अब यो चाहिँ यो भन्दा पहिला पनि तिमीले जस्तो डेरिभेटिभ पढ्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ के गरेको थियो भने नि,
तिमीलाई कुनै पनि डेरिभेटिभको यदि फर्स्ट प्रिन्सिपलबाट तिमीलाई डेरिभेटिभ निकाल्नु भन्यो भने पहिला यसरी लेट गर्ने, लेट y इक्वल टु sin x है। अनि त्यसपछि यो डेल्टा x एन्ड डेल्टा y विथ अ स्मल इंक्रिमेंट इन x एन्ड y भनेर लेख्ने एक्सपेक्टेड वी गेट। अनि त्यसपछि y को रिप्लेसमा तिमी y प्लस डेल्टा y र x को रिप्लेसमा के गर्छौ x प्लस डेल्टा x लेख्छौ र यसरी चाहिँ के गर्छौ भने तिमी सल्युसनलाई अगाडि बढाउँछौ। सल्युसन गर्दाखेरि इक्वेसन 2 बाट इक्वेसन 1 माइनस गर्ने र यसरी माइनस गर्दाखेरि के हुन्छ -1 र +y क्यान्सल हुन्छ र यहाँ sin x प्लस dx र माइनस sin x हुन्छ भने यो फर्मुला युज गर्ने sin c माइनस sin d को। अनि त्यो फर्मुला युज गरिसकेपछि यस्तो तिमीलाई प्राप्त हुन्छ र सल्युसन भएको। अब तिमीलाई सबैलाई थाहा भएको कुरा हो कि हामी यो चाहिँ जुन डेफिनेसन हाम्रो छ नि डेरिभेटिभको डेफिनेसन, यु नो दैट द डेफिनेसन अफ द डेरिभेटिभ dy by dx is equal to limit delta x tends to 0 del y by del x। यो त तिमीहरुलाई सबैलाई थाहा छ, यही मेन डेफिनेसन हो। अब हेर्ने यहाँ del y is equal to हामीले निकालेका छौं, यसमा यसको मतलब हामीले यसलाई के गर्ने हो त डेल्टा x ले डिवाइड गर्ने हो र लिमिट लिने हो। अब चाहिँ त्यही काम म गर्न गइरहेको छु। हेर्ने यहाँ के लेख्ने डिवाइडिङ by delta x and taking limit as delta x tends to 0। यो चाहिँ delta x tends to 0 लिइरा छौं र के हुन्छ त भन्दाखेरि लिमिट delta x tends to 0 अनि कति थियो del y by कति रे del x is equal to अगेन हामी यहाँ लेख्छौं लिमिट delta x tends to 0 अनि 2 थियो sin ए लेख्नु अगाडि sin लेख्ने sin del x by 2 थियो। यसलाई डिवाइडेड बाइ के गरौँ del x गरौँ र अर्को के थियो हामीसँग cos 2x प्लस कति थियो del x by कति थियो रे 2 थियो। यसलाई एकचोटी फेरि हेरौँ बाइ गरेर यसमा हेर यही नै हाम्रो थियो। हेर त यो 2 cos 2x plus del x by 2 थियो र sin dx by 2 थियो नि त। र तिमी जब यो del y लाई del x ले डिवाइड गरेर टेकिङ लिमिट अन बोथ साइड गर्ने, यो कुरा यो भन्दा पहिला च्याप्टरमा पनि तिमी पढिसकेका छौ। सेम कुरा यो गरेको हेर डेल्टा x ले डिवाइड गरेको हो र लिमिट लिएको एज अ डेल्टा x टाइम्स टु 0 है। त यस्तो तिमी देखिरहेको छौ डेल्टा x ले डिवाइड गरेको। अब यसमा चाहिँ गर्नुपर्ने के छ भने नि तिमीलाई एउटा फर्मुला थाहा होला, यु नो दैट फर्मुला के फर्मुला लिमिट थीटा टाइम्स टु 0 दिस इज द थीटा टाइम्स टु 0 sin थीटा अपन थीटा इज इक्वल टु कति हुन्छ त 1 हुन्छ हैन हो। यो भन्दा तिमीले पढिसकेका छौ लिमिट अफ ट्रिग्नोमेट्रिक फंक्सनमा यो फर्मुला पढेका छौ। यही फर्मुलालाई युज गरेर हामी चाहिँ के गर्नु छ यसलाई सोल्भ गर्नु छ भने यसलाई चाहिँ तिमी हेर सल्युसन गर्दाखेरि यो लिमिट डेल्टा x टाइम्स टु 0 छ del y by del x छ भने तिमी यहाँलाई लेख्न सक्छौ dy by dx। दिस इज द डेफिनेसन अफ द डेरिभेटिभ। अनि त्यसपछि हेर्ने यसमा चाहिँ लिमिट यो जुन 2 छ नि त्यसलाई तिमी लिमिट लेखौ लिमिट del x tends to 0 है। अब यहाँ चाहिँ हेर्ने sin del x by कति छ रे 2 छ यो एंगल अनि बाइ अब तिमीलाई चाहिँ हेर्ने यो जुन 2 छ त्यसलाई मैले यस्तो फर्ममा लेख्दिए हेर्ने यो del x by 2 लेखिन मैले यसलाई रिभर्स गरे भने ठ्याक्कै यो 2 यस्तो आइहाल्छ हैन। अनि त्यसपछि चाहिँ मैले यो चाहिँ cos लाई के गरे भने cos लाई फेरि जस्ताको त्यस्तै मैले यसलाई पनि चाहे भने मैले लिमिट लिन यसलाई यस्तै अलग अलग लिमिट लिन सक्छु। यसरी फेरि यहाँ के गर्ने यसलाई पनि लिमिट लिदिने अनि लिमिट डेल्टा x टाइम्स टु 0 अनि त्यसपछि कति लेख्न सक्छौ cos कति रे 2x प्लस del x is whole divided by कति रे डिवाइडेड बाइ 2 छ। अब हेर्ने यहाँ चाहिँ फर्मुलामा तिमीलाई युज भयो है यसको sin del x by 2 अनि del x by 2 छ भने डेल्टा टाइम्स टु x by 0 के टाइम्स टु 0 छ भने तिमीसँग फर्मुला छ कि लिमिट थीटा टाइम्स टु 0 छ र sin थीटा बाइ थीटा छ। यहाँ पनि एंगल मिल्ने यहाँ पनि एंगल मिल्ने र यहाँ पनि एंगल छ भने टाइम्स टु 0 छ त्यो इक्वल्स टु कति हुन्छ रे
1 हुन्छ हो। र त्यही फर्मुला हामी चाहिँ यसैलाई मध्यनजर गरेर त यसमा तिमी चाहिँ यहाँ जब डेल्टा एक्स टाइम्स टु 0 छ नि, यहाँ नै एंगल यहाँ सेम मिलेको छ, यहाँ डेल्टा एक्स बाई 2 र यहाँ डेल्टा एक्स टाइम्स टु 0 छ भने तिमी यहाँ बाई 2 गर्न सक्छौ, त्यो फरक पर्दैन किनभने यहाँ टाइम्स टु 0 छ। त्यही भएर यहाँनिर तिमी यति यो लिमिट डेल्टा एक्स बाई 2 टाइम्स टु 0 छ भने sin x डेल्टा एक्स बाई 2 बाई डेल्टा एक्स बाई 2 छ भने यतिको तिमी के लेख्न सक्छौ, यो फर्मुला को अनुसार 1 हुन्छ। अब यसमा लिमिट को भ्यालु राख, डेल्टा एक्स टाइम्स टु 0 छ भने डेल्टा एक्स को प्लेसमा तिमी के राख, यहाँ 0 राख्यो भने डेल्टा एक्स को प्लेसमा कति राख, 0 राख्यो भने त कति हुन्छ भन त cos 2x प्लस कति हुन्छ रे 0 बाई कति हुन्छ 2 हुन्छ हैन। अब यसलाई तिमी सोल्भ गर्यो भने cos 2x मा 0 एड गर्यो भने कति हुन्छ 2x नै हुन्छ, बाई 2 भयो, 2 2 के भयो क्यान्सल भयो, इज इक्वल टु कति भयो cos x भयो। अर्थात हामीले अहिले चाहिँ के गर्यौ त भन्दाखेरि जब sin को डेरिभेटिभ निकाल्यौ है, के निकाल्यो भने हामीले अहिले sin को डेरिभेटिभ निकाल्यौ, के निकाल्यौ कि यदि sin को डेरिभेटिभ यदि यहाँ एंगल है, एंगल यहाँ x छ, x मा यहाँ बाई यदि x को रेस्पेक्ट में यदि डेरिभेटिभ गर्यो भने एंगल x छ भने x के रेस्पेक्ट में डेरिभेटिभ गर्यो भने हामीलाई के प्राप्त भयो त cos x प्राप्त भयो। अर्थात sin को डेरिभेटिभ के छ भन्दाखेरि तिमीहरुले आफै भन्न सक्छौ, sin को डेरिभेटिभ अहिले तिमीलाई प्रुफै गरेर देखाए, sin को डेरिभेटिभ के हुँदो रहेछ त cos x हुँदो रहेछ। क्लियर छ, मलाई चाहिँ बुझिरा होला। त्यस्तै गरी तिमीहरु चाहिँ यो सेम यस्तै छ। अब cos को डेरिभेटिभ तिमीहरु सेम यस्तै निकाल्ने हो, cos को पनि सेम यही मेथड युज गर्ने हो, तिमीले यो फरक मेथड चाहिँ युज हुँदैन यसमा नि। cos को तिमीले सोल्भ गर्न चाह्यो भने तिमी चाहिँ cos को पनि जस्तो यो सेकेन्ड नम्बरमा डेरिभेटिभ अफ cos को कुरा गर्यो भने त्यो तिमीहरुको लागि होमवर्क हुन जान्छ, यो तिमीहरु गर्ने। सेम यही अघिकै मेथड फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ अफ cos x लेख वा थीटा लेख। x त तिमीलाई थाहै छ, यो चाहिँ x के हो भने मेजर इन रेडियन, यो चाहिँ रेडियन मेजरमा या डिग्री मेजरमा पनि गर्न सक्छौ, यसलाई हामी चाहिँ पाइ रेडियन भन्छौं, पाइ रेडियन इज इक्वल टु 180 डिग्री, त्यो पनि तिमीहरु बुझ्न सक्छौ। त यसलाई चाहिँ के गर्ने भने डेरिभेटिभ अफ cos x भन्यो भने तिमी चाहिँ के बुझ्ने भने यहाँ चाहिँ डेरिभेटिभ अफ cos x विथ रेस्पेक्ट टु x इज इक्वल टु cos x को डेरिभेटिभ के हुन्छ त माइनस sin x हुन्छ, के हुन्छ रे माइनस sin x हुन्छ। त यो चाहिँ तिमीलाई कसरी थाहा हुन्छ त सेम अघिकै प्रोसेस तिमीलाई प्रुफ गर्ने है। यो जसरी फर्स्ट प्रिन्सिपलमा मैले जसरी बनाएको थिए नि ठीक त्यसै गरी यसलाई चाहिँ तिमीहरु के गर्नेलाई प्रुफ गर्ने। यो दिस इज द होमवर्क है, दिस इज द होमवर्क फर यु। यो चाहिँ तिमीहरु फर्स्ट प्रिन्सिपलबाट यो गर्ने अनि त्यसपछि भोलि तिमीहरुले भन्ने। अब थर्ड नम्बरमा हामी आइरा छौं। अब आज चाहिँ ट्रिग्नोमेट्री जुन ट्रिग्नोमेट्री फंक्शन को 6 वटा रेशियो छ, 6 वटा, त्यो 6 वटा रेशियो को चाहिँ हामीले चाहिँ के गर्नु छ भने नि डेरिभेटिभ हेर्नु छ। जसरी अब यो थर्ड नम्बरमा अहिले sin cos भइहाल्यो, अब त्यसपछि के आउँछ त डेरिभेटिभ अफ tan x, डेरिभेटिभ अफ tan x। अब tan x को डेरिभेटिभ गर्यो सेम अघिकै प्रोसेस, फेरि के गर लेट गर y इज इक्वल टु के लेख tan x लेख, अनि त्यसपछि फेरि यहाँ के लेख, अब ल्याङ्ग्वेज लेख्नु पर्यो, ल्याङ्ग्वेजमा के लेख्ने लेट डेल्टा x एन्ड डेल्टा y be the small increment in x and y respectively, we get। यसरी ल्याङ्ग्वेज लेख्ने। अब y लाई के को तिमीलाई थाहा छ, अघि नै मैले क्लियर पनि गरेको छु, के गरेको छु भने y जुन छ नि y लाई रिप्लेस के गर्ने रे केमा y प्लस डेल y मा गर्ने, अनि x लाई केमा रिप्लेस गर्ने x प्लस केमा रे डेल x मा रिप्लेस गर्ने, यो है। अब यो यही चाहिँ कुरा हामी गर्न गइरहेका छौं। यहाँनिर y छ भने
त्यसको प्लेसमा कति लेख्ने y प्लस कति लेख्ने रे डेल y लेख्ने र tan x लेख्ने अनि x को प्लेसमा के लेख्ने x प्लस कति लेख्ने डेल x लेख्ने यसलाई इक्वेसन 1 भन अनि यसलाई के गर इक्वेसन फर्स्ट भन। अब इक्वेसन फर्स्ट बाट इक्वेसन सेकेन्ड बाट इक्वेसन के गर फर्स्ट माइनस गर त इक्वेसन सेकेन्ड माइनस इक्वेसन फर्स्ट है वी गेट के हुन्छ भन्दाखेरि इक्वेसन सेकेन्ड के छ त y प्लस डेल y माइनस है यो इक्वेसनबाट यो माइनस गर्नु छ 2 बाट 1 अनि त 1 को के छ त y छ। अब त्यसपछि राइट साइड को लेख्ने राइट साइड को इक्वेसन सेकेन्ड को के छ त tan x प्लस डेल x माइनस कति छ tan x हो। अब हेर यहाँ प्लस y र माइनस y के भयो क्यान्सल भइहाल्यो अनि डेल y इज इक्वल टु अब यिनी tan जुन x प्लस डेल्टा x माइनस tan x अनि यसलाई तिमी चाहिँ के गर्ने भने फर्मुलामा tan x प्लस डेल्टा x को फर्मुला चाहिँ के हुन्छ त्यो चाहिँ युज गर्ने है sin बाइ cos तिमीलाई सबैलाई थाहा भएको कुरा हो tan थीटा इज इक्वल टु फर्मुला के हुन्छ sin थीटा बाइ कति हुन्छ cos थीटा हुन्छ हैन हो त त्यही फर्मुला यहाँ युज गर्ने यहाँ कति गर्ने रे sin x प्लस डेल्टा x बाई कति लेख्ने cos x प्लस डेल्टा x अनि माइनस sin x बाई कति लेख्ने cos x लेख्ने यसरी है। अब यसलाई चाहिँ के गर्ने त एलसीएम लिदिने यसलाई के गर्ने त एलसीएम लिने त्यो एलसीएम लिनको लागि तिमीले यसरी cos x प्लस डेल्टा x अनि cos x हुन्छ। अब एलसीएम लियो भने यहाँनिर कति हुन्छ भन त अलिकति यो लामो जान्छ यहाँ sin x प्लस कति छ डेल्टा x अनि इन्टु कति लेख्छौ x लेख्छौ अनि यो माइनस त्यसपछि फेरि cos x प्लस कति लेख्छौ डेल्टा x अनि sin x हुन्छ है। ल तिमी एलसीएम हेर्न सक्छौ नि। अब त्यसपछि तिमी चाहिँ हेरिरहेछौ यहाँ हेर त एउटा फर्मुला यसमा युज भइरहेको छ हेर त यहाँ sin x प्लस डेल्टा x इन्टु cos x माइनस cos x प्लस डेल्टा x इन्टु sin x अर्थात sin a इन्टु cos b माइनस cos a इन्टु sin b को फर्मुला युज भइरहेको छ अर्थात sin a माइनस b को के भयो त फर्मुला युज भयो त sin a मिन्स के बुझ्ने रे यहाँ x प्लस डेल्टा x है माइनस b भनेको के बुझ्ने x बुझ्ने अनि यो cos के हुन्छ x प्लस डेल्टा x अनि इन्टु के लेख्ने cos x लेख्ने यो माइनस cos x र प्लस cos सरी माइनस x र प्लस x के भयो क्यान्सल भइहाल्यो त कति भयो भन त sin डेल x इज डिवाइडेड बाइ cos कति हुन्छ x प्लस डेल्टा x अनि cos x हुन्छ ठीक छ। त यो चाहिँ तिमीलाई के इक्वल टु भयो हेर त डेल्टा y इज इक्वल टु भयो त तिमीलाई त यतिकै त हुँदैन डेल्टा y भयो भने हामी फेरि के गर्छौं यसलाई डेल्टा x ले डिवाइड गर्छौं जुन तिमीलाई थाहै छ यु नो दैट। सो फर्स्ट अफ अल वी हैव राइट द ल्याङ्ग्वेज डिवाइडिङ अनि त्यसपछि ल्याङ्ग्वेज लेखेर लिमिट लिदिन्छौं हामीलाई चाहिँ के हुन्छ यहाँ लेख्ने डिवाइडिङ by delta x and taking limit as delta x tends to 0 त के हुन्छ भन्दाखेरि लिमिट अघिकै प्रोसेस डेल्टा x tends to 0 del y by
डेल वाई बाई कति हुन्छ रे डेल एक्स इज इक्वल टू लिमिट डेल एक्स टेन्ड्स टू 0। अब हेर्ने हामीले डेल्टा एक्स ले डिभाइड गरेका छौं त हामीले जुन लास्टमा यहाँ चाहिँ फेरि तिमीहरुलाई म देखाउन चाहन्छु यहाँ हेर्ने यहाँनिर यहाँ योमा यहाँ छौ है यो यसमा छौ हामी यहाँनिर छौ अब यसलाई चाहिँ मैले डेल्टा एक्स ले डिभाइड गरेर लिमिट लिन्छु त्यसमा sin डेल्टा एक्स बाई डेल्टा एक्स इन्टु cos x प्लस डेल्टा एक्स इन्टु कति लेख्छौ रे cos x लेख्छौ त्यही चाहिँ यहाँ गरिरहेको छु हैन यहाँ चाहिँ कति लेख्छौ sin डेल्टा एक्स इज डिभाइडेड बाई कति लेख्छौ डेल्टा एक्स ले बोथ साइडमा डिभाइड गरेको अनि cos कति लेख्छौ x प्लस डेल्टा एक्स अनि कति लेख्छौ यहाँ cos x यसरी लेखिदिन्छौ। अब यति लेखिसकेपछि यसमा चाहिँ अब के गर्ने त अब डेरिभेटिभ जुन तिमीलाई थाहै छ यो लिमिट डेल्टा एक्स टाइम्स टु 0 dy बाइ dx छ भने डेल y बाइ डेल x छ भने तिमी यहाँ चाहिँ के लेख्न सक्छौ dy बाइ dx लेख्न सक्छौ। अब यसमा चाहिँ हामीले अब फर्मुलामा लिएर जानु पर्यो त्यो अघिकै साइन हेर्ने साइन dx छ त तिमी यसलाई चाहिँ के गर्ने डेल x छ त साइन डेल्टा एक्स टेन्ड्स टु 0 यहाँ लेख्ने साइन साइन डेल्टा एक्स इज डिवाइडेड बाई यहाँ डेल्टा एक्स मैले लिए अनि इन्टु अब यहाँ पनि के लेखेँ मैले लिमिट डेल्टा एक्स टेन्ड्स टु 0 1 बाई है कति लेखेँ cos x प्लस डेल्टा एक्स अनि कति लेखे cos x लेखिदिए। अब हेर यहाँ तिमीले यति हेर्ने यहाँदेखि लिएर यहाँसम्म यो फर्मुलामा गयो अघिकै फर्मुला मैले बताएको थिएँ के बताएको थिएँ भने लिमिट यहाँ हेर लिमिट छ डेल्टा एक्स टेन्ड्स टु 0 छ साइन एक्स यो साइन यहाँ साइन डेल्टा एक्स र बाइ डेल्टा एक्स छ र लिमिट पनि छ त्यसैले यो कति हुन्छ 1 हुन्छ। यो तिमीलाई एकदम इजी आउँछ यो किनभने यो धेरैचोटि पढेको विषयवस्तु यो भन्दा पहिला च्याप्टरमा यो फर्मुलाको बारेमा तिमीलाई मलाई लाग्छ सबैलाई क्लियर छ। अब यसमा चाहिँ के गर भने अब डेल्टा एक्स टेन्ड्स टु 0 जहाँ डेल्टा एक्स छ त्यहाँ लिमिट अब लिमिटको भ्यालु राख अर्थात त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि त 1 बाइ जहाँ डेल्टा एक्स छ त्यहाँ कति राख 0 राख त cos कति हुन्छ x प्लस कति हुन्छ रे 0 अनि यो cos x भइहाल्यो। अब यसलाई सल्युसन गर त 1 बाइ कति हुन्छ र त cos x इन्टु कति हुन्छ रे cos x हुन्छ। अब यसलाई मल्टिप्लाई गर त 1 बाइ कति हुन्छ cos स्क्वायर x हुन्छ। अब 1 बाइ cos स्क्वायर x कति हुन्छ त sec स्क्वायर x हुन्छ हैन हो यही चाहिँ हाम्रो के हो भने यही हाम्रो डेरिभेटिभ हो कसको त tan को हेन्स derivative of tan x with respect to x हैन tan x को डेरिभेटिभ के भयो त sec स्क्वायर x याद गर्दै गर्ने है sin x को डेरिभेटिभ के पढ्या थियो रे cos x को डेरिभेटिभ के पढ्या थियो रे माइनस sin x अनि tan x को डेरिभेटिभ अहिले भर्खर हामीले प्रुफ गर्यौं के छ sec स्क्वायर x ठीक छ नि है। अब तिमीले जब tan x को डेरिभेटिभ तिमीले निकालिसकेपछि नि तिमीले यो 4 नम्बर को जुन हामीले 4th नम्बरमा एउटा डेरिभेटिभ छ यसको तिमी गर्न सक्छौ tan को जसरी गर्यो त्यस्तै यो पनि गर्न सक्छौ डेरिभेटिभ अफ cot x को डेरिभेटिभ है cot x को डेरिभेटिभ tan को निकाले भने सेम प्रोसेसबाट cot x को डेरिभेटिभ गर्ने निकाल्ने त cot x को डेरिभेटिभ हुन्छ माइनस cos स्क्वायर x हुन्छ है। यो चाहिँ तिमीहरुको लागि एसडब्ल्यू हो यो चाहिँ तिमीहरुले गर्ने घरमा यो के रे tan x को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x cot x को डेरिभेटिभ के हुन्छ माइनस cos स्क्वायर x क्लियर छ है। यो चाहिँ 4 नम्बरमा त्यसपछि तिमीहरु यो 5 नम्बरमा आऊ यो 5 नम्बरको ट्रिमेट्रिक फंक्सन को त्यसमा चाहिँ डेरिभेटिभ
डेरिभेटिभ अफ sec x यसलाई पहिला चाहिँ पनि के गर्ने, यसलाई सब्स्टिट्युट गर्दाखेरि हामी पहिला के गर्ने, लेट गर्ने y इज इक्वल टु sec x, त sec x लाई चेन्ज गरिदिने cos मा, त 1 बाइ कति हुन्छ रे cos x, दिस इज द इक्वेसन फर्स्ट लेट गर्ने, अनि यहाँ ल्याङ्ग्वेज लेख्ने, के लेख्ने ल्याङ्ग्वेज, लेट डेल्टा x and delta y be the a small increment in x and y respectively, we get, त यहाँ y छ भने है y को रिप्लेस गर्यो भने कति हुन्छ, y प्लस कति हुन्छ, डेल y हुन्छ है, अनि त्यसपछि x लाई रिप्लेस गर्यो भने 1 बाइ cos छ भने कति हुन्छ, cos x प्लस कति हुन्छ रे, डेल x हुन्छ। दिस इज द इक्वेसन सेकेन्ड, यो इक्वेसन कति भयो, सेकेन्ड भयो। सेम अघिकै प्रोसेस, अब चाहिँ फेरि के गर्ने, त इक्वेसन सेकेन्ड बाट, प्रोसेस एउटा पनि हुँदैन, यो भन्दा पहिला पनि एक्सरसाइजमा जुन बनाएको छौ सोल्भ गरेको छौ सेम त्यही प्रोसेसबाट हो यो, वी गेट। अब त्यसपछि इक्वेसन सेकेन्ड को लेफ्ट साइडमा के छ त, y प्लस डेल y छ, अनि माइनस इक्वेसन फर्स्ट को लेफ्ट साइडमा के छ त, y छ, इज इक्वल टु इक्वेसन सेकेन्ड को राइट साइडमा के छ, त 1 बाइ cos x प्लस डेल x माइनस 1 बाइ cos कति छ, x छ। अब यसलाई चाहिँ तिमी के गर भने हेर, यहाँ माइनस y र प्लस y चाहिँ के भयो, क्यान्सल भयो, जुन चाहिँ यो क्यान्सल हुने काम जुन सबैमा तिमी देखिरहेछौ सेम हो, सेम देखिरहेछौ, त्यसमा कसैमा क्यान्सल नहुने त्यस्तो कुनैमा छैन, सबैमा क्यान्सल हुन्छ। र त्यसपछि अब चाहिँ तिमी के गर, यसमा एलसीएम लिदेऊ, यो चाहिँ अहिले के भयो त भन्दाखेरि तिमीलाई डेल y इज इक्वल टु भयो। अब हामी एलसीएम लिदै छौं, यहाँ कति हुन्छ, cos x प्लस डेल x, अनि यहाँ कति हुन्छ रे, cos x हुन्छ। अब एलसीएम लिऊ, एलसीएम लिनु बित्तिकै यो कति हुन्छ, cos x माइनस cos x प्लस कति हुन्छ, डेल x हुन्छ हैन। यो कुन फर्मुलामा गयो त तिमीलाई थाहा छ, cos c माइनस cos d को फर्मुलामा जान्छ, कुन जान्छ रे, cos c माइनस cos d को, त cos c माइनस cos d को फर्मुला तिमी यहाँ चाहिँ युज गर्नुपर्छ, त्यो फर्मुला म यहाँ लेख्दै छु, cos c माइनस cos d को इज इक्वल टु फर्मुला हुन्छ केमा, साइनमा हुन्छ हैन, यो cos c माइनस cos d को फर्मुला केमा हुन्छ रे, साइनमा हुन्छ। अब तिमी चाहे भने यसलाई चाहिँ साइनमा फर्मुला लेख्दाखेरि हामीले चाहिँ यस्तो लेख्ने, 2 sin c प्लस d बाइ 2 लेख्ने, अनि साइन कति लेख्ने रे, d माइनस c लेख्ने है, d माइनस c वा c माइनस d गर्ने बित्तिकै तिमीलाई अगाडि माइनस लेख्नु पर्छ, जुन तिमीले 10 क्लासमा राम्ररी पढाएको छौ। यो cos c माइनस cos d को फर्मुला दुई तीनवटा वेबाट लेखिन्छ, तर यो चाहिँ हामी अहिले युज गर्न गइरहेको छौं, के रे, sin cos c माइनस cos d इज इक्वल टु 2 sin c प्लस d बाइ 2 sin d माइनस c बाइ 2, ठीक छ। अब इज इक्वल टु यसलाई चाहिँ के गरौँ, अब फर्मुला युज गरौँ है, यहाँ लेखौँ 2 sin c भनेको यहाँ के बुझ्ने रे, x हो, प्लस d मिन्स के रे, x प्लस डेल्टा x हो, इज डिवाइडेड बाइ कति छ, 2, अगेन हामीसँग कति छ, sin d माइनस c, d भनेको कति छ यहाँ, x प्लस डेल्टा x हो, माइनस c भनेको माइनस x हो, इज डिवाइडेड बाइ कति हो, 2, ठीक छ यो। अनि त्यसपछि यो तिमीसँग जुन छ नि, यो जस्ताको त्यस्तै राख्दिने,
एक्स प्लस डेल्टा एक्स अनि कति रे cos x हो है। मलाई लाग्छ यहाँसम्म ठिक बुझिरहेको छ होला। अब त्यसपछि यसमा चाहिँ सल्युसनको क्रममा हामी यहाँ के देखिरहेको छौं भने नि -x र +x के भइरहेको छ क्यान्सल भइरहेको छ। त्यसलाई के गर्ने क्यान्सल गरिदियो। अब चाहिँ यसलाई सोल्भ गर्दाखेरि अब त्यसपछि तिमीसँग के बाँकी बस्यो भने अब यसलाई चाहिँ हामी तिमीसँग यहाँ बाँकी बसेको अहिले के छ त 2 sin x कति हुन्छ 2x प्लस कति हुन्छ डेल x हुन्छ बाइ 2 हुन्छ अनि sin डेल x हुन्छ बाइ डेल x बाइ कति छ 2 त्यसपछि cos x प्लस कहाँ थियो cos x प्लस डेल x अनि यहाँ cos x भयो है। त्यसपछि हामीले यति गरिसकेपछि अब अर्को पेजमा गइरहेको छौं। अब के लेख्ने ल्याङ्ग्वेज के लेख्ने डिभाइडिङ बाइ डेल एक्स अनि टेकिङ लिमिट एज डेल्टा एक्स टाइम्स टू 0। तब त्यो चाहिँ पुरै नलेखे म डाइरेक्टली लेखिरहेको छु। अब लेख्ने काम तिमीहरुको डेल्टा एक्स टाइम्स टू 0 डेल वाई बाइ के गर्ने डेल एक्स गर्ने अनि यहाँ लेख्ने लिमिट डेल्टा एक्स टाइम्स टू कति रे 0। अब त्यसपछि तिमीसँग साइन डेल्टा एक्स बाइ 2 थियो त्यसलाई चाहिँ तिमी अगाडि लेख्न सक्छौ यसरी किनभने हाम्रो त्यो फर्मुलामा युज हुन्छ। साइन डेल्टा एक्स बाइ 2 छ इज डिभाइडेड बाइ हेर्ने है यो 2 अनि यहाँ चाहिँ हामी लेख्न सक्छौ डेल्टा एक्स बाइ 2। त्यसपछि फेरि चाहिँ हामी यसलाई डाइरेक्टै लिमिट डेल्टा एक्स टाइम्स टू 0। अब त्यसपछि हामीसँग अरु के थियो बाँकी बसेको त साइन 2x प्लस डेल्टा x बाइ कति त cos x प्लस डेल्टा x इन्टु कति रे cos x थियो हैन। यही कुरा थियो। यसलाई चाहिँ एकचोटी फेरि हामी ब्याक हेरौं ब्याकमा जाउँ यो इन्टु को फर्ममा पछाडी हेरौं त यो पहिलेको भन्दा पहिला पेजकोमा हेर्ने यही ठाउँ नि हामी हेर्ने। मैले चाहिँ के गरे त्यहाँ ध्यान दिने अब सबै कुरा यो भन्दा पहिला भर्खर पनि हेरेको थियो सेम एउटै कुरा हो। यहाँ जुन साइन देखिरहेको थियो नि साइन डेल एक्स बाइ 2 छ नि त्यो फर्स्टमा मैले लेखे यो जुन 2 छ त त्यो डेल्टा एक्स बाइ 2 गरेको यो बाँकी त भयो यो जुन छ नि यति जुन साइन 2x बाइ डेल एक्स बाइ 2 cos x प्लस डेल एक्स इन्टु cos x त जस्ताको त्यस्तै भइ नै हाल्यो। यो लेखेकै छु यो यहाँनिर तिमी हेर्न सक्छौ। त यहाँनिर हेर यो यहाँदेखि लिएर जुन त्यो इन्टु 2 छ भने यो डेल एक्स बाइ 2 यहाँ आएको छ डेल्टा एक्स लाई हामी डिभाइड गरि नै रहेछौं त्यो त सबैमा यहाँ यति यो फर्मुलामा गयो। त्यही भएर हामी यहाँ चाहिँ फर्मुला युज गरौँ यो बाइ छुटेको छ है यसको इज डिभाइडेड बाइ यो डिभाइडेड बाइ कति रे 2 डिभाइडेड बाइ 2 छुटेको छ यसलाई चाहिँ डिलिट गरे मैले फेरि अगेन लेख्दै छु के लेख्दै छु डिभाइडेड बाइ 2 छुटेको हुनाले के लेखे यहाँ साइन 2x प्लस डेल x बाइ कति रे 2 है अनि त्यसपछि यहाँ cos x प्लस कति छ डेल x अनि इन्टु cos x हो छ नि। अब चाहिँ नि यो लिमिट डेल्टा x टाइम्स टु 0 डेल y बाइ डेल x छ भने तिमी यसलाई चाहिँ यस्तो फर्ममा लेख्न सक्छौ देयरफोर dy बाइ कति लेख्न सक्छौ dx लेख्न सक्छौ। अब यदि यो यतिको तिमीले रेडले बिग ब्र्याकेट दिएको छु त्यसको फर्मुला कति हुन्छ तिमीलाई थाहा भएको कुरा हो 1 हो। अब यसमा लिमिटको भ्यालु यतातिर राख लिमिटको भ्यालु राख्यो भने तिमी चाहिँ हेरिरहेको छु जहाँ डेल्टा एक्स छ त्यहाँ चाहिँ के गर्दिने 0 राख्ने त न्युमरेटरमा पहिला हेर 2x प्लस डेल्टा एक्स छ भने त्यहाँ के राख्देऊ 0 राख्देऊ बाइ कति भयो 2 भयो इज डिभाइडेड बाइ cos x प्लस डेल्टा x को प्लेसमा कति राख 0 राख अनि कति भयो cos x भयो। यसलाई सल्युसन गर sin 2x बाइ 2 त यो 2 2 के भयो क्यान्सल भइहाल्यो
त्यसपछि कति भयो cos x इन्टु कति भयो रे cos x भयो। अर्थात यो चाहिँ तिमीलाई सल्युसन गर्यो भने यो चाहिँ sin x बाइ कति हुन गयो cos स्क्वायर x हुन गयो। sin x बाइ कति भयो cos स्क्वायर x हुन गयो। अब तिमी यसलाई चाहिँ सेपरेट गरेर यो चाहिँ यो स्टेपमा यो अलिकति अगाडि हामी बढिहाल्यौ। यो स्टेपलाई यस्तो लेखौं, यो स्टेपलाई यस्तो टाइपमा लेखौं। यहाँनिर के थियो हामीसँग sin x थियो हैन, त sin x इज डिवाइडेड बाइ के लेखौं cos x लेखौं। कति लेखौं cos x इन्टु 1 बाइ कति लेखौं यहाँ cos x लेखौं। त sin x बाइ cos x कति हुन्छ त tan x हुन्छ, tan x लेखौं। र 1 बाइ cos x छ भने कति हुन्छ त sec x हो। यही नै हाम्रो के हो त रिक्वायर्ड डेरिभेटिभ अफ sec x को छ। अनि यहाँ चाहिँ हामी hence डेरिभेटिभ अफ sec x with respect to x is equal to फर्मुला भयो के भयो tan x इन्टु कति रे sec x भयो। यो याद गर्ने है, दिस इज द फर्मुला। यो चाहिँ ठीक छ। त्यसपछि यो तिमीले जब यति यो गरिसकेपछि नि cosec x को पनि गर्न सक्छौ। यो चाहिँ तिमीलाई यो 6th नम्बर को cosec x को द डेरिभेटिभ अफ cosec x के हुन्छ त dx हुने जान्छ इज इक्वल टु यसको माथि माइनस के रे cosec x इन्टु cot x। ल यहाँ चाहिँ देखिरहेछ तिमी जब sec x को डेरिभेटिभ के भयो tan x इन्टु या sec x इन्टु tan x एउटै कुरा हो। sec x इन्टु tan x वा tan x इन्टु sec x हेर्ने tan र sec को रिलेसनमा आयो प्लसमा, र तिमी यसको अपोजिट देखिरहेछौ cosec x को डेरिभेटिभ के भयो माइनस cosec x इन्टु cot x भयो माइनसमा। त हामी के गर्यौ त sin को डेरिभेटिभ के लेखेको थियो रे cos x को डेरिभेटिभ के लेखेको थियो माइनस sin x, tan x को डेरिभेटिभ के प्रुफ गरेका थियौ sec स्क्वायर x, र cot x को डेरिभेटिभ के थियो माइनस cosec स्क्वायर x। अनि त्यसपछि भर्खर अहिले हामी प्रुफ गर्यौ डेरिभेटिभ अफ sec x को कति थियो sec x इन्टु tan x। यसलाई तिमी यस्तो पनि लेख्न सक्छौ है, यो sec x इन्टु tan x एउटै कुरा हो। यो त मल्टिप्लाई को फर्ममा छ, तिमी अगाडि पछाडि लेख्न सक्छौ, त्यसमा कुनै दुई मत छैन। अब त्यसैगरी डेरिभेटिभ अफ cosec x छ भने के हुन्छ माइनस cosec x इन्टु कति हुन्छ रे cot x हुन्छ। यसरी चाहिँ तिमीहरूले के गर्छौ भने अब एक्सरसाइज पनि तिमीहरूले स्टार्ट गर्न सक्छौ। एक्सरसाइजको प्रोब्लमहरु पनि के गर्न सक्छौ सोल्भ गर्न सक्छौ यसैको सेम यसै प्रोसेसलाई हेरेर है। तर तिमीहरूले आज चाहिँ मैले एउटा यो एउटा स्लाइड देखाइरा छु हेर्ने। यो आज चाहिँ हामी त्यही डेरिभेटिभ सम्बन्धी नै कुरा छ। के छ भनिरहेको छ भने इन पर्टिकुलर differentiation rules in a particular, it is important to remember that when we talk about the functions f defined for all real numbers x by f of x, so f of x is equal to sin x, it is understood that the sin x means sine of angle with radian measure in x. Sin x means and a similar conventions holds for the other trigonometric functions cos, tan, cosec, sec and cot. Now just derivative of the trigonometric function, derivatives of trigonometric functions. In this sections we will learn about the derivative of trigonometric functions and their application. Now let's sketch
the graph of the functions f of x is equal to sin x and use the interpretations of f prime of x. This is the symbol of the first derivative of x as the slope of tangent to the sine curve in the order to sketch the graph of f prime. Yani, then it looks as if the graph of f prime may be the same as the cosine curve. अब यसमा चाहिँ तिमीले दुईटा कर्व देखिरहेछौ, दुईटा ग्राफ छ है, दुईटा चाहिँ तिमी ग्राफ देखिरहेछौ। एउटा चाहिँ के छ भने यो साइन को यो फर्स्ट वालामा, अर्को देखिरहेछौ के भने कस को छ, त्यो साइन को साइन फंक्शन र कोसाइन फंक्शन को पनि हामी कर्व देखिरहेछौ। त्यसबाट पनि तिमीले प्रुफ गर्न सक्छौ। के प्रुफ गर्न सक्छौ भने के यसमा चाहिँ तिमीले यसमा चाहिँ प्रुफ गर्न सक्छौ। के प्रुफ गर्न सक्छौ भने के अलि त ध्यान दिनलाई कोशिश म गरिरहेको छु। हेर त यो जुन छ नि, जुन देखिरहेको छ यहाँनिर, यो टेन्जेन्ट हो। यो टेन्जेन्ट हेर, यो टेन्जेन्ट यहाँनिर रेड कलर को तिमी देखिरहेको यो टेन्जेन्ट हो। यो टेन्जेन्ट अहिले कति छ त, अहिले होरिजेन्टल मा छ है। यो टेन्जेन्ट कति हुन्छ त तिमीले यसलाई जब अर्को ग्राफमा तिमी देख्यौ भने यहाँनिर आएर यहाँ देख्यौ भने अहिले के भइरहेको छ त, यो चाहिँ टेन्जेन्ट यहाँनिर यो ग्राफमा काटिरहेको छ। अर्थात होरिजेन्टल कुनै पनि कर्व को जुन होरिजेन्टल हुन्छ त्यसको टेन्जेन्ट कति आउँछ रे, 0 हुन्छ। टेन्जेन्ट कति हुन्छ यसको, कति छ अहिले, यो 0 भयो। यो अहिले हेर त यस्तो अवस्थामा। त्यसपछि के भयो भने यो लाइन यसरी गयो भने अब तलतिर आइरहेको छ। तलतिर आउनु भनेको मतलब यसरी चाहिँ के हो भने माइनसमा जानु हो। अनि तिमी चाहिँ के गर्छौ भने जब फेरि यहाँनिर हेर यसको यो टेन्जेन्ट भयो भने अब यसको स्लोप कति भयो भन्ने यहाँनिर तिमी हेर्न सक्छौ। यसको स्लोप चाहिँ तिमीलाई यहाँ आएर यसको स्लोप यहाँनिर आयो। फेरि यहाँ हेर्यो भने यो तिमीलाई चाहिँ होरिजेन्टल हो। यो होरिजेन्टल हो भने यसको टेन्जेन्ट यहाँ कति आइरहेको छ, 0 आइरहेको छ। यहाँ तिमी चाहिँ यसको टेन्जेन्ट तिमी हेर्यो भने नि यहाँनिर 1, यहाँ 1 र यसमा चाहिँ तिमी यहाँ काटेको छैन। यहाँनिर के बुझ्ने, यो 1 हो। यहाँनिर कति रे, यहाँ चाहिँ तिमीले यसलाई चाहिँ यहाँ मानौ सपोज यहाँ छ भने यो कति हुन्छ, -1 हो। अर्थात जब तिमी तलतिर आउँछौ यो स्लोप जुन यो कर्वको स्लोप कति भयो भने यहाँ -1 आइरहेको छ, -1। यहाँनिर देखिरहेको छ यो जुन होरिजेन्टल हो भने यसको स्लोप यहाँ कति भयो, 0 भइरहेको छ। यो स्लोप भनेको y एक्सिसमा हेर्ने है। यहाँ y जस्तो यो y एक्सिसमा हेर्यो भने यहाँ 0 छ नि त। अनि त्यसैगरी यो स्लोप हेर्यो भने यसमा चाहिँ माइनस हो, नेगेटिभ स्लोप भयो, माइनसमा गइरहेको छ, नेगेटिभ स्लोप हो। यहाँनिर एंगल बनेको छ -45 डिग्री को। -45 डिग्री भनेको -tan 45 डिग्री हो। त -tan 45 डिग्री -1 हो। त त्यही भएर यो चाहिँ तिमीलाई के हुन्छ, यो -1 जुन चाहिँ तिमी y एक्सिसमा यहाँ काटेको देखिरहेछौ। त्यसैगरी यो होरिजेन्टल हो भने यसको पनि स्लोप कति भयो, 0 हो। फेरि यहाँनिर हेर, जब टेन्जेन्ट यसरी गयो भने यहाँनिर 45 डिग्री को देखायो। यो 45 डिग्री यहाँ देखिरहेको छु। यहाँ यो पोजिटिभ हो। यहाँ टेन्जेन्ट एक्स एक्सिसमा एंगल बनाएको छ। त 45 डिग्री अहिले कति हुन्छ, 1 हुन्छ। त्यसरी यहाँ स्लोप हेर, यसमा चाहिँ कति भयो, 1 आएको छ। अर्थात यसमा भन्नुको मिनिङ चाहिँ के छ भने नि, जब यो जुन देखिरहेको छु फर्स्ट ग्राफमा y = sin x को देखिरहेछौ, त्यो ठ्याक्कै यसैको सेम त डेरिभेटिभ के हो, व्हाट इज डेरिभेटिभ। त डेरिभेटिभ के हो भन्दाखेरि तिमीले स्लोप अफ द टेन्जेन्ट हो। यहाँ नै यसैले यहाँ क्लियर गरेको छ। यसमा अलिकति यो बुझ। यसमा चाहिँ के भनेको छ भने कि एकछिन है, यसलाई कलर चेन्ज गरौँ। यसलाई चाहिँ अब यहाँनिर हेर, यसमा चाहिँ यहाँ मैले यो हाइलाइट गर्दैछु, पढ्दै जाने। f of x = sin x and use the interpretation of f prime of x है नि। f prime of x भनेको फर्स्ट डेरिभेटिभ है। जब तिमीलाई यहाँ sin f of x = sin x छ भने यसको जब तिमी फर्स्ट डेरिभेटिभ निकाल्छौ भने तब के हुन्छ, व्हाट इज द फर्स्ट डेरिभेटिभ, व्हाट इज द डेरिभेटिभ। डेरिभेटिभ मीन्स के हुन्छ भने द स्लोप अफ द टेन्जेन्ट अफ द साइन। साइन कर्व को जुन टेन्जेन्ट को जुन स्लोप हुन्छ नि त्यही नै के हो त, साइन को डेरिभेटिभ हो रे। साइन कर्व को स्लोप को टेन्जेन्ट नै साइन को के हो त, डेरिभेटिभ हो। अर्थात अब हेर, साइन कर्व को स्लोप के हो त, डेरिभेटिभ हो। त्यसैले यहाँनिर
साइन कर्व को टेन्जेन्ट को स्लोप त त्यसैले मैले यहाँ तिमीलाई क्लियर गरिरहेको छु कि यो जुन साइन फंक्सन भयो त्यो साइन फंक्सन को सबै टेन्जेन्ट को स्लोप चाहिँ के भइरहेको छ cos मा भइरहेको छ cos ठ्याक्कै cos को भइरहेको छ यसको मतलब साइन फंक्सन को स्लोप को के भनौं न कर्व को टेन्जेन्ट को स्लोप सबै केमा भयो त यहाँ त y इज इक्वल टु एउटा एफ एक्स छैन त त्यही भएर चाहिँ के भयो भने कि sin x को डेरिभेटिभ के हुँदो रहेछ cos x हुन्छ भने यो ग्राफबाट के भयो त प्रुफ भयो ग्राफबाट के भयो यो प्रमाणित भयो त्यही भएर यो प्रमाणित गर्न खोजेको छ लेट्स ट्राई टु कन्फर्म आवर गेसेस दैट इफ f of sin x यसमा चाहिँ हामी लेट्स try to confirm our guesses that if f of x is equal to sin x then f dash of x cos x sin x को डेरिभेटिभ के रे cos x जुन भयो तिमी त यो अघि नै प्रुफ गर्यौ यति चाहिँ हामी लामो कारणले बताउँछौं तिमीलाई प्रुफ गरेर देखाइसकेका छौ यो प्रुफ भइसकेको छ हामीले यो प्रुफ हामी गरिसकेका छौ गरेर हामी तिमीलाई थाहा भएको कि f dash of x कति आएको थियो रे cos x यसमा हामी नअल्झौ अनि सो वी हैव prove the formula for the derivative of sine functions sin x को डेरिभेटिभ कति प्रुफ गरेको थियो रे cos x यो चाहिँ यो जुन फर्मुला हामीले अघि नै प्रुफ गरिसकेका छौ यो फर्मुला हामीले प्रुफ गरिसकेका छौ है यो फर्मुला यो हैन त्यो अनि त्यसैगरी अब cos सेम युज मेथड युज गरेर हामीले यो पनि फर्मुला तिमीलाई प्रुफ गर्नको लागि म तिमीलाई यो cos x को चाहिँ यो cos x को के हुन्छ डेरिभेटिभ माइनस sin x हुन्छ यसलाई चाह्यो भने नि हामीले नि यो सेम अघिकै ग्राफबाट पनि हामीले यसलाई देखाउन सक्छौं यो cos x को डेरिभेटिभ पनि माइनस sin x हुन्छ भनेर हामी यसलाई पनि प्रुफ गर्न सक्छौं यो चाहिँ हामी कुनै एउटा यो क्लासमा चाहिँ यसको कुरा गरौँला अब त्यसपछि टेन्जेन्ट फंक्सन क्यान बी अल्सो डिफरेन्शिएटेड बाइ द युजिङ द डेफिनेसन अफ द डेरिभेटिभ एन्ड फर्स्ट डेरिभेटिभबाट यो चाहिँ tan को यो चाहिँ तिमीले यो tan को जुन फर्स्ट डेरिभेटिभ तिमी डेरिभेटिभ निकालेको थियौ नि सेम त्यसलाई यसरी चाहिँ तिमी प्रुफ गर्न सक्छौ जसरी यसलाई अर्को मेथडबाट तिमीलाई मैले देखाइरहेको छु सपोज गरे यहाँ अब tan को डेरिभेटिभ निकाल्नु छ त tan को डेरिभेटिभ निकाल्नको लागि tan x इज इक्वल टु फर्मुला के हुन्छ रे sin x by cos x हुन्छ कि हुँदैन यो sin x by cos x यसलाई यस्तो पनि तिमी लेख्न सक्छौ कस्तो एकैछिन है यहाँनिर जसरी y इज इक्वल टु tan x है त tan x भन्नु र sin x by के भन्नु रे cos x भन्नु त्यसलाई तिमी के लेख्ने डिफरेन्शिएटिङ बोथ साइड विथ साइड लेखौ है साइड विथ रेस्पेक्ट टु x लेखौ त के हुन्छ यहाँ dy by के हुन्छ रे dx हुन्छ अब हेर यहाँ d sin x by कति हुन्छ cos x भयो यो by कति भयो रे dx भयो अब यसलाई हेर यो चाहिँ u by v को फर्ममा छ कि छैन त u by v को फर्ममा y इज इक्वल टु u by v छ भने त्यो त यो क्वेशन रुल भएको भएन डिफरेन्शिएसन यो क्वेशन रुल युज गर्ने हो यसमा क्वेशन रुल युज गर्दाखेरि त यहाँ क्वेशन रुल युज भएको छ यहाँ नै यो तिमीलाई u बुझ्ने यो चाहिँ के बुझ्ने रे v यो सेम यो भन्दा पहिला च्याप्टरको जति चाहिँ तिमीले फर्मुला र रुल पढाएको छौ त्यो सब रुल यसमा लागू हुन्छ जसरी सम रुल प्रोडक्ट रुल पावर रुल चेन रुल इम्प्लिसिट सबै टोटल यसमा क्वेशन रुल सब यसमा युज गर्ने हो त्यसरी यहाँ v भयो यो हेर v छ यो चाहिँ के छ u छ अनि यो चाहिँ के छ रे u छ र यो के छ v छ अनि यो cos x को जस्ताको त्यसै राख्दियो अब sin x को भर्खर तिमीले डेरिभेटिभ पढाएको छौ cos x हुन्छ यो sin x जस्ताको त्यसै यो cos x को भर्खर डेरिभेटिभ पढ्यो माइनस sin x यो माइनसले माइनसलाई के गर्यो प्लस गर्यो cos x मल्टिप्लाई गर cos स्क्वायर x हुन्छ sin x मल्टिप्लाई गर sin स्क्वायर x हुन्छ cos स्क्वायर x प्लस sin स्क्वायर x कति हुन्छ रे 1 हुन्छ त 1 बाइ cos स्क्वायर भयो यसको डेरिभेटिभ के सरी यसको चाहिँ के हुन्छ sec स्क्वायर x हुन्छ हेर इजिली tan x को डेरिभेटिभ के भयो रे sec स्क्वायर x अर्को मेथडबाट तिमीले यसरी इजिली तरिकाबाट गर्न सक्छौ त्यसैगरी cot x को पनि
चाह्यो भने जसरी मानौ यहाँ चाहिँ cot x को डेरिभेटिभ तिमीलाई यस्तो मेथड पनि गर्न सक्छौ। जस्तो y इज इक्वल टु cot x भयो के छ रे cot x मिन्स के रे cos x बाइ के रे sin x हैन। अनि फेरि यसलाई चाहिँ अघि भर्खर जुन मेथड सिकाएको थियो त्यो क्वेसन रुल युज गरेर यसलाई बनाइदिने सोल्भ गर्दिने हैन। त्यसैगरी अर्को छ y इज इक्वल टु cosec x हो कुन रे cosec x मा के गर्ने फेरि 1 बाइ के गर्ने रे sin x यो पनि के गर्ने क्वेसन रुल युज गर्दिने। त्यसैगरी y इज इक्वल टु कति छ sec x हो यसलाई पनि 1 बाइ के गर्ने cos x युज गर्ने यो पनि मतलब क्वेसन रुल युज गरेर यो फर्मुला युज गर्ने। अर्थात यो तीनवटैमा तिमी जुन फर्मुला पढाएको छौ y इज इक्वल टु u बाइ v को जुन क्वेसन रुल पढाएको छौ त्यसलाई युज गरेर तिमी के गर्ने सोल्भ गर्न सक्छौ ल।